द इन्टेलिजेन्ट इन्भेस्टर भनिन्छ जीवन एक सिकाइ हो जहाँ तपाईले प्रत्येक दिन केही नयाँ कुरा सिकिरहनु पर्ने हुन्छ यदि तपाईँ वास्तवमा नै जीवनमा एक सफल र सम्पन्न व्यक्ति बन्न चाहनुहुन्छ भने। त साथीहरू, आजको भिडियोमा द इन्टेलिजेन्ट इन्भेस्टर बुकबाट शेयर बजारमा लगानीका केही महत्त्वपूर्ण नियमहरू सिकौँ, जहाँ लगानी वा इन्भेस्टिङ यो आफैमा एक ठूलो विषय पनि हो र यसमा कदम चाल्नुभन्दा पहिले गहिरो अध्ययन गर्न पनि एकदमै जरुरी छ। द इन्टेलिजेन्ट इन्भेस्टर बुक 1949 मा पब्लिस भएको किताब हो र जुन किताबलाई इन्भेस्टिङ दुनियाँको बाइबल भनेर पनि मानिने गरिन्छ। साथै यो किताब हामी सबैजनालाई एक इन्टेलिजेन्ट वा बुद्धिमानी लगानीकर्ता बनाउनमा पनि धेरै महत्त्वपूर्ण रोल प्ले गर्ने गर्छ। अब यतिखेर सायद तपाईहरूको मनमा एउटा प्रश्न पक्कै आउला, म त इन्भेस्टर होइन, किन मलाई यो किताब वा भिडियोको आवश्यक छ र? तब एकैछिन पर्खिनुहोस्। तपाईँ एक वेल्दी पर्सन बन्न चाहनुहुन्छ या धेरै पैसा बसी बसी कमाउन चाहनुहुन्छ भने तब तपाईँ एक बुद्धिमानी लगानीकर्ता बन्न सुरु गर्नुहोस्। हामी सबैजना एक इन्भेस्टर हौँ, जहाँ फरक मात्र यति हो, कसैले पैसा इन्भेस्ट गर्छ त कसैले समय र कसैले आफ्नो शक्ति वा बल। अनि हामी सबैले पैसा कमाउन आजको समयमा केही न केही त अवश्य नै इन्भेस्ट गरिरहेका छौँ। त्यसैले हो, हामी सबैजना एक इन्भेस्टर हौँ र हामीले आफ्नो पैसा, समय वा बल कहीँ न कहीँ त इन्भेस्ट अवश्य गर्दैछौँ। तब त्यसो भए हामी किन एक वेल इन्भेस्टर नबन्ने त? अब फेरि यसो भन्दै गर्दा इन्भेस्टमेन्ट भन्ने बित्तिकै हाम्रो मनमा एउटा डर पनि अवश्य नै उत्पन्न हुने गर्छ। जस्तै मैले पैसा सही ठाउँमा लगाएँ कि लगाएन, मेरो पैसा सुरक्षित छ कि छैन, मलाई मेरो पैसाबाट रिटर्न मिल्ने हो कि होइन, एक्सेट्रा। त आउनुहोस् यी सबै डरहरूको उत्तर आजको भिडियो द इन्टेलिजेन्ट इन्भेस्टर बुक इन नेपाली भर्सनमा हेरौँ, जुन किताब संसारको सबैभन्दा धनी इन्भेस्टर वारेन बफेटको मेन्टर वा गुरु बेन्जामिन ग्राहमले लेखेका थिए, जहाँ वारेन बफेट यसै बुकबाट सिकेर नै एक वेल एन्ड वेल्दी इन्भेस्टर बन्न सके। साथै यो किताब अहिलेसम्मकै लगानीमा लेखिएको सर्वोत्तम किताबहरूमध्ये एक पनि मानिने गर्छ। त त्यसैले आउनु साथीहरू, आजको भिडियोमा हामी यसै किताबबाट केही महत्त्वपूर्ण र बेसिक इन्भेस्टिङ लेसनहरूको चर्चा गर्नेछौँ, जसले तपाईँलाई पनि एक बुद्धिमानी लगानीकर्ता र सफल व्यक्ति हुन मद्दत गर्नेछ, चाहे तपाईँले लगानी कुनै पनि क्षेत्रमा गरे पनि। त भिडियो पुरा हेर्नुहोला। आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो यो पहिलो पोइन्टबाट। नम्बर 1, इन्भेस्टर एन्ड स्पेकुलेटर, जहाँ लेखकको अनुसार एक बुद्धिमानी लगानीकर्ता हुनको लागि यो 3 नियमको पालना गर्न एकदमै आवश्यक छ, जसमा पहिलो नियम छ रिसर्च। तपाईँ एउटा सामान्य पत्रपत्रिका पढेर, न्युज सुनेर वा अरूको रिसर्चको भरमा कुनै पनि कम्पनीको सेयर वा स्टक किन्नुहुन्छ भने तपाईँ एक इन्भेस्टर होइन, स्पेकुलेटर हुनुहुन्छ, जहाँ यसलाई एक जुवा मान्न सक्नुहुन्छ। त्यसैले कुनै पनि सेयर वा स्टक्स लिनुभन्दा पहिले त्यो कम्पनीबारे एकदमै धेरै रिसर्च गर्न जरुरी छ। तब दोस्रो नियम रहेको छ सेफ्टी, जहाँ यो विषयमा चर्चा गर्नु अघि संसारकै धनी इन्भेस्टर वारेन बफेटको रुललाई हेरौँ। रुल नम्बर 1, नेभर लुज योर मनी। देन रुल नम्बर 2, नेभर फर्गेट रुल नम्बर 1। यानि कि एक बुद्धिमानी लगानीकर्ताले आफ्नो क्यापिटल वा मूलधनमा एकदमै धेरै ध्यान दिन्छन् र ऊ एक कुनै मूल्यमा कुनै पनि स्टक्स किन्दा त्यहाँ आफ्नो मूलधन सेफ छ कि छैन, यो कुरा तपाईँको सबैभन्दा पहिलो प्राथमिकतामा हुनुपर्छ। यानि कि तपाईँले एउटा ट्रेन्ड र मुभमेन्टलाई हेरेर पैसा इन्भेस्टमेन्ट गर्नुभयो र थोरै समयमा नै 2 गुणा वा 4 गुणा प्रफिट खोज्न थाल्नुभयो भने पनि तपाईँ एक इन्भेस्टर नभएर एक स्पेकुलेटर हुनुहुन्छ। नम्बर 3 नियम छ रिटर्न अन इन्भेस्टमेन्ट। लेखक भन्छ कि तपाईँले कुनै कम्पनीको सेयर वा स्टक्समा इन्भेस्टमेन्ट गर्नुभएपछि तपाईँ कति प्रतिशत रिटर्न एक्सपेक्ट गर्नुहुन्छ, त्यो तपाईँको प्लानमा भर पर्ने गर्छ। अर्थात् तपाईँ कति प्रतिशत चाहनुहुन्छ वा कति प्रतिशत तपाईँको गोल हो। जस्तै एफडीमा, म्युचुअल फन्डमा, गोल्ड वा सिल्भर स्टक्स के चाहिँ ठिक इन्भेस्टमेन्ट हो, यो टोटल्ली मात्र तपाईँमा भर पर्ने गर्छ। नम्बर 2 लेसन छ मिस्टर मार्केट, जहाँ मार्केट अथरले कल्पना गर्नुभएको एक काल्पनिक पात्र हो। अर्थात् मार्केटलाई तपाईँ एक व्यक्ति मान्नुहोस् जो सम्पूर्ण बजार सिर्फ आफ्नो मुडको बेसमा चलाउने गर्छ, जहाँ मिस्टर मार्केटले समय समयमा आफ्नो मुड परिवर्तन गरिरहन्छ। जस्तै कहिले खुसी भएर एकदमै पोजिटिभ भए स्टक सबैतिर ग्रिन देखिन्छ, यानि कि सबै महँगो, र कहिलेकाहीँ यसको मुड एकदमै खराब भएर नेगेटिभ भइदिन्छ र बजार सबैतिर रेड देखिन्छ, यानि कि सस्तोमा सेयर वा स्टक्सहरू पाइन्छ।
त्यसैले यस्तो अवस्थामा लेखकको अनुसार यदि तपाईँ कुनै पनि सेयर किन्न चाहनुहुन्छ भने मिस्टर मार्केटको खराब दिनलाई फर्कनुहोस् र सस्तोमा किन्नुहोस्। अनि जब मिस्टर मार्केटको दिन पोजिटिभ र खुसी हुन्छ त्यस दिन आफूसँग भएको सेयरलाई महँगो दाममा बेचिदिनुहोस्। यसरी तपाईँले मार्केट चलाउनुहोस्, यानि कि मार्केटले तपाईँलाई होइन। तर लेखक भन्छ कि अधिकांश मानिसहरू यसो गर्दैनन्। जहाँ मानिसहरूको समस्या भनेको मिस्टर मार्केटको मुड अनुसार आफ्नो पनि मुड चेन्ज गर्नु हो। अर्थात् जब मार्केटको मुड खराब र डिप्रेसनमा पर्छ अनि सबै मार्केट रातो यानि कि सेयरको मूल्य घट्न थाल्छ, तब हामी पनि मुड खराब बनाएर अनि डराएर बजार घटेको बेला आफ्नो सेयर बेचिदिन्छौँ। जहाँ वर्ल्ड नम्बर 1 इन्भेस्टर वारेन बफेटको अनुसार मार्केटसँग कसरी व्यवहार गर्ने त, यो कुरा एक सरल शब्दमा बुझाएको छ। अर्थात् बी फियरफुल व्हेन अदर्स आर ग्रिडी एन्ड बी ग्रिडी व्हेन अदर्स आर फियरफुल। यानि कि हौसिएर सबैले सेयर किन्दा आफूले बेच्नु र डराएर सबैले सेयर बेच्दा आफूले किन्नुहोस्। नम्बर 3 रिलेसन छ इन्भेस्टिङ एन्ड इन्फ्लेसन। अधिकांश मानिसहरू महँगी बढ्यो भनेर अवश्य गुनासो गर्छन्। तर सोच्नुहोस् त वास्तवमा भएको के हो? के वास्तवमा नै सामानको मूल्य वृद्धि भएको हो त? जहाँ लेखकले यस किताबमा एकदमै सरल उदाहरण दिएको छ कि जहाँ अमेरिकामा 25 वर्ष अगाडि $25 सामान ल्याउन 2 जना मानिसको आवश्यकता हुन्थ्यो भने तर त्यही आज $25 सामान एक 5 वर्षको बालकले सजिलै ल्याउन सक्छ। तब यो सबै हुनुको कारण मात्र एक हो, त्यो इन्फ्लेसन वा महँगाई, अर्थात् पैसाको खरिद गर्ने क्षमता घट्नु। अझ इन्फ्लेसनलाई सरल भाषामा भन्नुपर्दा हिजो त्यही पैसाबाट पाउने सामान आज त्यही पैसामा नपाउनु। अर्थात् हामी यदि हाम्रो देशको इन्फ्लेसनलाई हेर्ने हो भने यो औसत वार्षिक 7 देखि 8% वृद्धि भइरहेको छ। यानि कि आज 100 रुपियाँमा पाउने सामान अर्को वर्षमा 107 देखि 108 रुपियाँ पर्छ। यसरी हरेक वर्ष 7 देखि 8% थप्दै जाँदा पैसाको खरिद गर्ने क्षमता हामी अनुमान गर्न सक्छौँ कि अबको नेक्स्ट 5 देखि 10 वर्षमा के हुन आउँछ। र त्यसैले लेखक भन्छ कि एक सफल इन्भेस्टर बन्न तपाईँले कति पैसा कमाउनु भयो भन्दा पनि इन्फ्लेसन भन्दा कति बढी रिटर्न कमाउनु भयो यसमा भर पर्ने गर्छ। नम्बर 4 लेसन छ मार्जिन अफ सेफ्टी। मान्नुहोस् कि तपाईँलाई एउटा पुल बनाउनु छ जहाँबाट सधैँ नै 700 देखि 800 टनको ट्रक पास हुन्छ। तब तपाईँले त्यस पुलको भार वहन गर्ने क्षमता कति राख्नुहुन्छ? तब अभियसली यस केसमा सबैजनाले 700 टनदेखि माथि नै राख्छन्, अर्थात् 900 टनदेखि 1000 टनसम्म। किनकि यदि कुनै समयमा 700 टनभन्दा बढीको लोड भएको ट्रक कुनै बेला आयो भने पनि सजिलै पास होस्, अर्थात् पुलमाथि केही पनि असर नपरोस्। यानि कि हाम्रो यहाँ मार्जिन अफ सेफ्टी 200 देखि 300 टनको छ। तब हो यसरी नै हामीले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्छौँ भने त्यो कम्पनीको आजको अवस्था हेरेर फ्युचरको प्रेडिक्ट गर्छौँ। र यदि फ्युचरमा भने जस्तो भएन र खराब भयो भने पनि यदि तपाईँले मार्जिन अफ सेफ्टी राख्नुभएको छ भने मार्केट डाउन हुँदा पनि तपाईँले लस बेहोर्नु पर्दैन। फर इक्जाम्पल, यदि तपाईँलाई कुनै 2 सेयरको भ्यालु 300 रुपियाँ लाग्छ र जहाँ मार्केटमा तपाईँले एउटालाई 270 मा र अर्कोलाई 280 मा पाइराख्नु भएको छ भने तब अवश्य नै 270 वाला लिनुहोस्, किनकि यसमा मार्जिन अफ सेफ्टी धेरै छ जसले तपाईँको लस हुने चान्सेस एकदमै कम गर्छ र प्रफिट हुने चान्सेस एकदमै धेरै। त साथीहरु, यो थियो आजको भिडियो द इन्टेलिजेन्ट इन्भेस्टर बुक सर्ट लेसन्स। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनु होला। त अब हाम्रो भेट हुनेछ नेक्स्ट भिडियोमा। हस्त धन्यवाद। जय नेपाल।